यो आफ्नो किसिमको मौलिक र एउटा ऐतिहासिक शिलान्यास कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका मेयरज्यू, उपमेयर, वडा अध्यक्ष र भरतपुर महानगरपालिकामा काम गर्ने कर्मचारी लगायत सम्पूर्ण महानगरपालिका परिवार, यहाँ उपस्थित माननीय सदस्यहरू, सङ्घ र प्रदेशका राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यवसायी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, कार्यक्रम अलि लामो भयो, कार्यक्रम धेरै मौलिक र महत्त्वपूर्ण त छ नै, त्यसकारण मैले धेरै भन्नुपर्ने जस्तो त्यति लागेको छैन। पूर्ववक्ता साथीहरूले भन्नुपर्ने धेरै कुरा सबैको मिलाउँदा भनि नै सक्नु भएको छ। यो भरतपुर मेट्रो प्लाजा बहुउद्देश्यीय व्यावसायिक भवन सार्वजनिक निजी साझेदारीको एउटा मोडेल नमुनाको रूपमा झन्डै 2 अरबको लगानीमा चाहिँ निर्माण गर्ने संकल्पका साथ आज शिलान्यास भएको छ र म यो काममा प्रत्यक्ष नेतृत्व लिने भरतपुर महानगरपालिकाका मेयर र सबै जनप्रतिनिधि, कर्मचारी, प्राविधिक, राजनीतिक दल र महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हृदयदेखि हार्दिक बधाई भन्न चाहन्छु र यो सार्वजनिक निजी साझेदारीको एउटा नमुना कार्यक्रम सायद नेपालमै स्थानीय सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट पहल लिएको पहिलो त्यस खालको प्रोजेक्ट हो। यो प्रोजेक्ट भरतपुर र चितवनको लागि यहाँका जनताको चेतना र संस्कार सभ्यतालाई प्रतिबिम्बित गर्ने एउटा प्रोजेक्ट हो भन्ने म ठान्छु। यो एउटा भवन मात्रै होइन, चितवनका जनताको चेतनाको अभिव्यक्ति पनि हो, संस्कारको अभिव्यक्ति पनि हो र सभ्यतालाई यसले व्यक्त पनि गर्छ, विकासको मोडेललाई पनि यसले व्यक्त गर्छ। यस अर्थमा यो बहुउद्देश्यीय भवन त हुँदै हो तर यसले दिने सन्देश पनि बहुआयामिक छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई महसुस गर्नुभएकै छ। नेपालको विकासलाई तीव्रता दिने हो भने निजी क्षेत्रसँग भएको साधन स्रोत र क्षमतालाई राज्यले सदुपयोग गर्न अलि छाती ठुलो बनाउनै पर्छ, मुठी खोल्नै पर्छ, उदार मन बनाउनै पर्छ। नेपालको परम्परागत राज्य व्यवस्था र संरचनाले निजी क्षेत्रलाई सकारात्मक ढङ्गले हेर्ने र उनीहरूसँग भएको साधन स्रोत र क्षमताको अधिकतम सदुपयोग गर्न उदारतापूर्वक आउने काम गरेको इतिहास होइन हाम्रो। हाम्रो बडो नकारात्मक चाहिँ उदाहरण र नकारात्मक विगत छ हामीसँग। हामीले भनेका छौँ, संविधान बनाउँदा पनि भन्यौँ हामीले, सार्वजनिक निजी सहकारीको संयोजनमा नेपालमा विकासको एउटा नयाँ मोडेल जो समाजवाद उन्मुख हुनेछ भनेर लेख्यौँ पनि, तर व्यवहारमा त्यस्ता प्रोजेक्टहरू, त्यस्ता आयोजनाहरू अगाडि बढाउने र निजी क्षेत्रसँग भएको साधन स्रोत र क्षमताको सदुपयोग गर्नेमा राज्य राम्रोसँग अगाडि आउन अझै सकेको छैन। यो पृष्ठभूमिमा भरतपुर महानगरपालिका नेपालकै मध्यबिन्दु मध्य भागमा रहेको, विकासको प्रचुर सम्भावना भएको धेरै भन्न परेन। यो हामीले धेरैचोटि भनेका छौँ, नारायणी राप्ती देवघाट चाहिँ पारी चाहिँ के अरे पनि टुरिस्ट सेन्टरहरू थुप्रै छन्। यो सबै सन्दर्भमा आज जे शिलान्यास भएको छ यो एउटा नयाँ सन्देश, सार्वजनिक निजी साझेदारीको नयाँ सन्देश। मैले आज यो उद्घाटन शिलान्यास गर्दै गर्दा मैले विशेष गर्वको महसुस पनि गरेको छु, खुसी महसुस पनि भएको छ।
तपाईहरुलाई थाहा छ मैले यहाँ निर्वाचन लड्दै गर्दा अब को बाकी जीवन विकास को निम्ति समृद्धि को निम्ति भनेको थिएँ तपाईहरुको अगाडि बाकी जीवन अब समाजवाद उन्मुख विकास सामाजिक न्याय सहित को विकास र विकासलाई तीव्रता दिने मैले त्यो प्रतिबद्धता र प्रतिज्ञा तपाईहरुको अगाडि गरेको थिएँ। मैले अहिले लामो भन्न सम्भव पनि छैन सायद तपाईहरुलाई पनि अब ढिलो पनि भइसक्या छ तर निर्वाचन पछिको अवधि मिठो रहेन हाम्रो लागि बडो मुश्किलले यहाँ जे सपना देखियो नारायणी तटबन्ध निर्माण गर्ने राप्तीमा तटबन्ध निर्माण गर्ने रिङ रोड बनाउने नारायणी राप्ती कोरिडोरमा मारी जाने बाटोलाई अलि ऐतिहासिक रूपले विकसित गर्ने त्यसलाई पिच गर्ने या ओभरब्रिज बनाउने वा अन्डरग्राउन्ड लैजाने यहाँका सबै बाटाहरू पिच गरिसक्ने पाँच वर्षभित्रमा अनि यहाँ औद्योगिक क्षेत्र स्थापना गर्ने यहाँ कृषि उद्योग रोजगारी पर्यटन सबै खाले विकासलाई गति दिने भनेर जे संकल्प गरेका थियौँ बडो मुश्किलले केन्द्रबाट धेरै मेहनत गरेर मात्रै यति भयो। यदि केन्द्रको सरकार र आफ्नै पार्टीको त्यति बेलाको अध्यक्ष र प्रधानमन्त्री थोरै पनि चितवनप्रति अलिकति सकारात्मक भइदिएको भए अहिलेको भन्दा क्रान्तिकारी तरिकाले यहाँ विकास आयोजनाहरू अगाडि जान सक्थे। बडो पीडाको साथ म तपाईँहरूसँग यो भनिरहेको छु म आफैले देशमा राजनीतिक स्थायित्वको निम्ति र विकासको निम्ति भनेर गठबन्धन र एकताको पहल लिए तर आफैले बनाएको प्रधानमन्त्री चितवनप्रति र मप्रति यति धेरै नकारात्मक यति धेरै पूर्वाग्रही यो सामान्य अवस्था कल्पना पनि गर्न सकिँदैन। तपाईँहरूले सिटी हल देख्नुभयो निकै ठुलो लडाइँपछि त्यो सिटी हल बनाउने कुरामा समझदारी बनियो तर त्यसको शिलान्यास गर्ने बेलामा को लुचाचुडी तपाईँहरूले अनुभव गर्नुभएको छ। इन्टरनेसनल क्रिकेट रङ्गशाला निकै ठुलो मेहनत र सङ्घर्षपछि चितवन बनाउने भन्ने कुरा भयो काठमाडौँको राष्ट्रिय सभागृहमा त्यसको घोषणा गरियो तर त्यसपछिको गतिविधि तपाईँहरूले देख्नुभएको छ। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउन सबभन्दा उपयुक्त छ भन्ने कुरा सबैले मानेको कुरा हो तर 1 अरब रुपियाँ भरतपुर महानगरपालिकामा राखेर स्मार्ट सिटीको अवधारणा लान दिइएन। औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा धेरै पहिलेदेखि भएको हो तर त्यसलाई कन्क्रिट रूपमा अगाडि बढाउन दिइएन। बडो विचित्रको विडम्बना भन्नुपर्दछ जसले गठबन्धनद्वारा राजनीतिक स्थायित्वको निम्ति र विकासको निम्ति भनेर पहिलो पहल कदमी गर्यो त्यसैमाथि यति ठुलो प्रहार यति ठुलो निषेध हुन सक्दो रहेछ बडो विडम्बना भन्नुपर्छ हामी सबैको लागि। मैले यसलाई अब बढी व्याख्या गरिनँ। नेतृत्व भन्ने कुरा धेरै ठुलो कुरा हो अझ राजनैतिक नेतृत्व भन्ने कुरा त अझ विकास स्थायित्व शान्ति र समृद्धिको निम्ति झन्डै निर्णायक कुरा नै हो। आज भरतपुर महानगरपालिकामा गएको 3-4 वर्षमा केन्द्रीय सरकार र नेतृत्वको कोपभाजनका बावजुद नकारात्मक र निषेधात्मक सोचका बावजुद भरतपुर महानगरपालिकामा यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो यहाँ के प्राविधिक इन्जिनियरहरू के निजी व्यवसायीहरू यही भवन बनाउने सङ्कल्पका साथ अगाडि आउनुभएका कम्पनीहरू सबैले मुक्त कण्ठले प्रशंसा गर्नुभयो भरतपुर महानगरपालिकालाई महानगरपालिका प्रमुखलाई उपप्रमुखलाई र सबै जनप्रतिनिधि र कर्मचारी प्राविधिकहरूलाई। त्यसमा मैले धेरै भन्नु छैन यो के कारणले भयो भन्दा चाहिँ नेतृत्वकै कारणले अहिले करिब करिब बाटोहरू हामीले प्रतिबद्धता गरे जस्तो सबैजसो पिच हुँदैछन् आउने 1 वर्षभित्र जे भनिएको थियो त्यही पुर्याउने सङ्कल्प मेरो पनि छ
मलाई लाग्छ भरतपुर महानगरपालिकाले पनि त्यसमा सम्पूर्ण तागत लगाएकै छ। अब नारायणी तटबन्धको डिपिआर बनेको छ, त्यसलाई अगाडि बढाउन पैसा राख्ने कुरामा यति धेरै कन्जुस्याई गरियो, मलाई विश्वास छ अहिलेको नयाँ सरकारले अब त्यस्तो कन्जुस्याई गर्ने छैन। त्यो डिपिआर बनेको अनुसार पैसा राखेर निर्माण प्रक्रिया अगाडि बढ्नेछ। जङ्गली जनावरबाट आहत भएका मध्यवर्ती क्षेत्रको जनताको रक्षाको लागि मेष जाली र चाहिँ त्यसलाई बनाउने कुरादेखि रिउ कोरिडोर र यो चाहिँ रिङ रोड बनाउने कुरामा मेरो ध्यान अझ बढी केन्द्रित हुनेछ। अब मैले हेर्दा अब चाहिँ वातावरण अलि सहज भएको छ चितवनको विकासको निम्ति, तपाईँ हामी सबैको समृद्धिको आकाङ्क्षा अगाडि बढाउनको निम्ति मैले देखेको सपना यो चितवनको लागि मात्रै होइन, नेपालकै लागि यो मध्यवर्ती क्षेत्रमा भएको अथवा मध्यबिन्दुमा भएको चितवन मकवानपुर हेटौँडासम्म नवलपुर दाउन्नेसम्म यो चाहिँ एउटै विकास प्राधिकरणको अवधारणा अन्तर्गत विस्तारपूर्वक बृहत्तर परियोजना अन्तर्गत जानुपर्छ भन्ने सपना मेरो छ। मकवानपुरको भूभाग, नवलपुरको भूभाग र चितवन मिलाएर यो विकासको सबै मोडालिटीको दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले, शिक्षा क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने दृष्टिकोणले, या कृषिमा क्रान्ति ल्याउने, किनकि कृषिको क्षेत्रमा पनि यो सबभन्दा अगाडि बढेको क्षेत्र हुनसक्छ, धार्मिक पर्यटन र अन्य पर्यटनको विकासको दृष्टिकोणले यो प्रचुर सम्भावना बोकेको बृहत्तर क्षेत्र हुनेछ। र अहिले भरतपुर महानगरपालिकाले विकासको जुन गति पक्रिँदैछ त्यसले देशभरि पनि एउटा सन्देश दिएको छ र आउने दिनमा त्यसले त्यो सन्देश दिनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, झन्डै केही महिना अगाडिदेखि यो देश ठुलै दुर्घटनामा फेरि जाने खतरा पैदा भएकै थियो। तपाईँ चितवनवासीहरू राजनैतिक र अन्य हरेक दृष्टिकोणले सचेत हुनुहुन्छ, तपाईँहरूले नजिकबाट हेर्नुभएको छ र बुझ्नुभएको छ भन्ने म ठान्छु। झन्डै दुर्घटनामा हामीले 70 वर्षसम्म कहिले शान्तिपूर्ण कहिले सशस्त्र सङ्घर्ष गरेर हजारौँको बलिदानपछि पाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता उल्ट्याउने र यो देशलाई फेरि एकचोटि दुर्घटनातिर लैजाने निकै ठुलो षड्यन्त्र भयो। र पहिलोचोटि प्रतिनिधि सभा विघटन भएर आउँदा अब फेरि त्यो पुनर्स्थापना होला भन्ने कमै मानिसहरूलाई विश्वास थियो, सायद हुँदैन कि भने जस्तो थियो। मलाई आज तपाईँहरूको अगाडि उभिएर म तपाईँहरूको जनप्रतिनिधिको पनि हैसियतले मैले आफूभित्रको सम्पूर्ण तागत यो प्रतिगमन नै हो, यो प्रतिक्रान्तितिर नेपाललाई अँध्यारो सुरुङमा हाल्ने र नेपाली जनतालाई फेरि एकचोटि धुमरीमा पार्ने षड्यन्त्र हो भनेर पुरै तागतको साथ देशव्यापी अभियानमा लागेको तपाईँहरूले देख्नुभएको छ। बडो प्रतिकूल स्थिति हुँदाहुँदै पनि जनताको साथ रह्यो। मैले काठमाडौँमा भने सबभन्दा राम्रा ब्रेन भएका, राम्रा दिमाग भएका नेपालीहरू सबै नै यो भयानक दुर्घटनातिर देश लैजाने कुराका विरुद्ध खडा भए। के पत्रकार, के बुद्धिजीवी, के कानुनविद, के प्राविधिक इन्जिनियर, डक्टर, सबै नै त्यो महाअभियानमा लामबन्द भए र अदालतले अन्तत संविधान अनुसार पुनर्स्थापना गर्यो। फेरि विघटन आयो, फेरि के हुने हो भने जस्तो भयो। हामीले एउटा फेरि नयाँ गठबन्धन बनाउनु पर्यो। मलाई अब मानिसहरूले त विभिन्न ढङ्गले विभिन्न गर्न सबैलाई छुट छ, यो लोकतन्त्र हो, विचार जस्तो पनि राख्न पाइन्छ, व्यक्त गर्न पनि पाइन्छ। तर म अघिल्लो गठबन्धनको पनि म पहलकर्ता हुने सौभाग्य मिल्यो मलाई या दुर्भाग्य मिल्यो जे भने पनि हुन्छ, अब अहिले असफल भएपछि त दुर्भाग्य भन्न पनि सकिने भयो।
अहिले फेरि गठबन्धन निर्माण गर्ने र नयाँ सरकार गठन गर्न पनि पहल गर्ने सौभाग्य मिल्यो, अहिले त सौभाग्य नै भन्न पर्छ यसलाई। त्यसकारण अब चाहिँ विकासलाई गति दिने र एउटा नयाँ परिस्थिति बनाउने कोसिस हाम्रो हुनेछ। मैले तपाईँहरूको अगाडि निर्वाचनको बेलामा जे प्रतिबद्धता गरेको थिएँ ती प्रतिबद्धता पुरा गर्न फेरि अगाडि बढ्ने संकल्प पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका आज देशभरि चर्चा प्रशंसाको विषय छ कि यहाँको महानगरपालिकाले विकासमा त गति लियो नै, चाहे भौतिक पूर्वाधारको कुरा होस्, चाहे ठुल्ठुला परियोजना निर्माणको कुरा होस्, त्यसमा त गति लियो नै। अनियमितता र भ्रष्टाचार करिब करिब शून्य भएको कुनै महानगरपालिका छ भने त्यो भरतपुर महानगरपालिका नै हो। तपाईँहरूले हेर्नुभयो होला, बेरुजुको स्थिति हेर्दा काठमाडौँमा 1 अरबभन्दा बढीको बेरुजु र भरतपुरमा 10 करोडभन्दा कमको बेरुजु भनेको आफैमा यो महानगरपालिकाको नेतृत्वको ध्यान चाहिँ विकास निर्माण प्रगति सुशासनतिर मात्रै केन्द्रित छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू हुनै सक्दैन। यसको लागि पनि भरतपुर महानगरपालिका परिवार तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ, म फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो सुरुवात हो, अब यसलाई नयाँ नयाँ उचाइमा उठाउँदै लान जरुरी छ र यसले देशभरिले देशभरिका हाम्रा गाउँपालिका नगरपालिकाले भरतपुरबाट सिक्ने चाहिँ एउटा प्रेरणा, एउटा स्कुल, एउटा शिक्षा हुनेछ। त्यसको निम्ति तपाईँहरू आउने दिनमा पनि खरो उत्रनु हुनेछ। यहाँका सचेत जनता, उद्योग व्यवसायी, निजी क्षेत्रका, सरकारका सबै सबै अङ्गहरू पनि एउटा रिकर्ड बनाउने उद्देश्यका साथ, त्यो सङ्कल्पको साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ। म त्यो विश्वास र त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले जनप्रतिनिधिको हैसियतले र देशको राजनीतिमा झन्डै 25-30 वर्षदेखि लगातार राजनीतिलाई आफ्नो ठाउँबाट योगदान गर्ने अवसर प्राप्त गरेको नाताले पनि मेरो तपाईँहरूलाई सहयोग रहि नै राख्नेछ। यहाँको विकासलाई म राष्ट्रको विकासको एउटा मोडेल बनोस् भन्ने मेरो चाहना छ। यो चितवनको मात्रै विकास नहोस्, यो राष्ट्रकै विकासको एउटा उदाहरण बनोस् भन्ने मेरो चाहना छ र तपाईँहरू सबै यसमा सङ्कल्पका साथ लाग्नुभयो भने मलाई लाग्छ आउने केही वर्षभित्र हामीले देखेका सपनाहरू पुरा हुनेछन् र राष्ट्रले नै काँचुली फेर्नेछ। चुनौती अहिले पनि केही छैनन् भन्ने होइन, चुनौतीहरू त छन्, भइ पनि राख्छन्। मैले सुरुमा भने यो भवन जो आज शिलान्यास गरिएको छ यो बहुउद्देशीय भवन मात्रै होइन, बहुआयामिक भवन पनि हो। म आर्य बिल्डर्स एन्ड इन्जिनियरिङ प्रालीका सबै प्रतिनिधिहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूले यो बहुआयामिक र बहुउद्देशीय भवन भएको र देशभरि एउटा सन्देश दिने भवन भएको, पिपिपी मोडेलको एउटा उदाहरण भएको नाताले समयमै सक्नु होला र गुणस्तरीय रूपमा यो भवन निर्माणमा कुनै गुणमा क्वालिटीमा कम्प्रोमाइज नगर्नु होला। हाम्रो सहयोग तपाईँहरूलाई हुनेछ। म भिरोक एन्ड कम्पनीका अध्यक्ष श्री राजेश पन्तजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बडो निस्वार्थ भावको साथ यो प्लाजा निर्माणको निम्ति जुन परामर्श र सेवा उपलब्ध गराउनु भयो त्यसको लागि बडो संयोग छ राजेशजी र मेरो पनि। मैले नेपालमा लगानी बोर्ड बनाएर विकासलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने अवधारणा पहिलोचोटि ल्याएको म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै हो। त्यो बनिसकेपछिको पहिलो चाहिँ बोर्डको चाहिँ प्रमुख चाहिँ राजेशजी हुनुभयो। राजेशजी हुँदा मलाई बडो गर्वको महसुस भएको थियो। आज धेरै वर्षपछि यो कार्यक्रममा फेरि भेट भयो,
मैले उहाँलाई सम्मान गर्ने अवसर प्राप्त गरेँ, खुसी लागेको छ, फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू सबैलाई पनि जसले भरतपुरलाई एउटा सभ्य सुसभ्य सुसंस्कृत र विकसित आधुनिक सहरको रूपमा विकास गर्ने सङ्कल्प लिनुभएको छ सबैलाई, र तपाईँ सबै पत्रकार साथीहरूलाई पनि जसले सकारात्मक समाचार सम्प्रेषण गरेर विकास र समृद्धिलाई गति दिन योगदान गर्नुभएको छ सबैलाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि अन्तिममा फेरि भरतपुर महानगरपालिकाका प्रमुख रेणु, उपप्रमुख र सबै जनप्रतिनिधि र कर्मचारीहरू सबैलाई फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।